नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 6 गते शनिबार, नेपाल सम्वत 1143, तदनुसार सन् 2023 जुलाई 22 तारिक आज चतुर्थी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सुन तस्करीमा पक्राउ परेका 4 जनामाथि अनुसन्धान गर्न 9 दिन म्याद थप। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अधिकृत सहित 2 जना निलम्बित। गृहमन्त्रीको राजीनामा माग्दै युवा संघको मसाल जुलुस प्रदर्शन। ललिता निवास प्रकरणमा अदालतको आदेशपछि कलाधर देउजा फेरि पक्राउ। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई छाड्न सर्वोच्चद्वारा अस्वीकार। कांग्रेस बैठकमा समानुपातिक निर्वाचन प्रणाली खारेजीको बहस। संविधान संशोधनको नेतृत्व गर्न देउवालाई दबाव। कांग्रेस बैठकमा शंकर भण्डारी संघीयताको विकल्प खोज्नुपर्ने धारणा। जिल्ला समन्वय समितिलाई प्रदेशले निकम्मा बनाएको कास्की जिल्ला समन्वय समितिका अध्यक्ष लीलाधर पौडेलको आरोप। भारतले आज बिहान फेरि धौलीगंगाको बाँध खोल्दै नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न प्रशासनको आग्रह। स्कटिङ गरेर फोहोर लैजाने क्रममा सिसडोलमा प्रहरी र स्थानीय बासीबीच हिजो पनि झडप। मुद्दा फिर्ता लिने विधेयकले संक्रमणकालीन न्याय समाप्त पार्न सक्ने राष्ट्रिय मानवाधिकार आयोगको चेतावनी। रोयल्टी नतिर्ने रेडियो र टेलिभिजनले गीत बजाउन नपाउने संगीतकार संघको निर्णय। इमेज सहकारीको रकम हिनामिना प्रकरण। तिब्बती श्रीमतीको साइनो लगाएर पैसा उठाएको पोखराका सहकारी पीडितहरूको भनाई। बंगलादेशमा डेंगूबाट 155 जनाको निधन र राहुल गान्धीलाई मानहानि मुद्दामा दोषी ठहर गर्न अदालतद्वारा अस्वीकार। अब खबरहरू विस्तारमा। सुन तस्करी प्रकरणमा बिहिबार पक्राउ परेका थप 4 जना आरोपितलाई 9 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनले राजस्व अनुसन्धान विभागलाई यस्तो अनुमति दिएको हो। मंगलबार, बुधबार र बिहिबार गरेर विभागले सुन तस्करी प्रकरणमा 10 जनालाई नियन्त्रणमा लिएको थियो। अदालतले बिहिबार 6 जनालाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको थियो। बिहिबार अबेरसम्म पक्राउ परेकालाई 9 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद थप गरेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिए। शुक्रबार म्याद थप गरिएका आरोपितहरूमा सुन तस्करी गिरोहका नायके भनिएका चिनिया नागरिक जिकाङ लिन, सुन सहितको सामग्री ल्याउने कार्गो ट्रान्स ग्लोबल सर्भिसका सञ्चालकहरू कृष्ण कुमार श्रेष्ठ, पुष्कर भट्ट र एलिस ट्रान्स ग्रुपका सञ्चालक राजन श्रेष्ठ रहेका छन्। करिब 100 किलो सुनबारे छानबिन गर्न भन्सार विभागले विमानस्थल भन्सार कार्यालयका 2 जना कर्मचारीलाई निलम्बन गरेको छ। भन्सारका जाँचपास अधिकृत सन्तोष चन्द र जाँचकी कुमार ढकाललाई निलम्बन गरिएको भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेलले जानकारी दिएका छन्। क्याथे पेसिफिक एयरलाइन्सबाट काठमाडौँ आएको सुन तस्करी गरेको आरोपमा राजस्व अनुसन्धान विभागले चिनिया नागरिक जिकाङ लिङ सहित 10 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। भन्सार कार्यालयका कर्मचारीको संलग्नता छानबिन गर्न भन्सार विभागले छानबिन समिति पनि बनाएको छ। भन्सार विभागका अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेल नेतृत्वको टोलीले त्यसबारे छानबिन गरिरहेको छ। छानबिनका लागि भन्सार एजेन्ट यादव पराजुलीलाई पनि निलम्बन गरिएको महानिर्देशक पौडेलले बताएका छन्। उनले भने 2 कर्मचारी सहित 3 जनालाई निलम्बन गरेका छौं। थप छानबिन हुँदैछ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूलाई छाड्न अस्वीकार गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले सुधीर कुमार शाह सहितले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको हो। हदम्याद नागिसकेको घटनाको अनुसन्धानमा आफूहरूलाई गैर कानूनी रूपमा पक्राउ गरेको भन्दै 13 असार 2080 मा ललिता निवास प्रकरणमा का आरोपितहरू सुधीर कुमार शाह, धर्मप्रसाद गौतम र मीनबहादुर गुरुङ सर्वोच्च अदालत गएका थिए।
ललिता निवास प्रकरणमा पक्राउ नगर्न भनी सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएका 17 जनालाई पक्राउ गर्ने बाटो फेरि खुलेको छ। शुक्रबार सर्वोच्च अदालतले पहिलेको अन्तरिम आदेश खारेज गरेसँगै उनीहरूलाई पक्राउ गर्ने बाटो खुलेको हो। ललिता निवास प्रकरणमा पक्राउ नगर्न भन्दै कलाधर देउजा लगायतका 17 जनाले सर्वोच्च अदालतको एक न्यायाधीशको इजलासबाट अन्तरिम आदेश लिएका थिए। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासबाट अन्तरिम आदेश लिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गर्न सकेको थिएन। सोही आदेश विरुद्ध सीआईबी भ्याकेट निवेदन लिएर सर्वोच्च पुगेको थियो। सीआईबीको निवेदनमा सर्वोच्चले रिट जारी गर्दै पहिलेको अन्तरिम आदेश खारेज गरिदिएको हो। बन्दी प्रत्यक्षीकरण र अन्तरिम आदेश खारेजको माग गर्दै दायर भएको सबै रिटलाई लगाउमा राखी सर्वोच्चले सुनवाई गरेको थियो। सर्वोच्चका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको इजलासले लगातार 6 दिनको सुनवाईपछि सञ्चार सचिव कृष्ण बहादुर राउतको हकमा थुना बाहिर गर्न आदेश दिए पनि अन्य आरोपितको हकमा थुनामै राख्न अनुमति दिएको छ। त्यसैगरी इजलासले पहिलेको अन्तरिम आदेश खारेज गर्दै उनीहरूलाई पक्राउ गर्ने बाटो समेत खुलाएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशको राजीनामा माग्दै युवा संघले काठमाडौँमा मशाल जुलुस प्रदर्शन गरेको छ। एमाले निकटको युवा संघले तस्करी भएर आएको सुन विमानस्थलको भन्सारबाट पास हुनुले गृहमन्त्रीलाई पदमा बसिरहने नैतिकता नरहेको भन्दै राजीनामा मागेको हो। मशाल जुलुस प्रदर्शनमा सहभागीहरूले सुन तस्करीमा संलग्नलाई पक्राउ गर्न माग समेत गरेका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ लगत्तै छुटेका मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन कर्मचारी कलाधर देउजा फेरि पक्राउ परेका छन्। प्रकरणमा पक्राउ परेका केहीले अदालतमा दिएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज भएसँगै प्रहरीले शुक्रबार अपराह्न देउजालाई फेरि पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन्। उनका अनुसार अदालतले उनीसहित 17 जनालाई पक्राउ नगर्न भन्दै 19 साउन 2079 दिएको आदेश खारेज भए फेरि आरोपीलाई पक्राउ गरिएको हो। प्रहरीले देउजा सहित 7 जनालाई 12 असारमा पक्राउ गरेको थियो। तर देउजासँगै पक्राउ परेका सुरेन्द्रमान कपाली र भूपेन्द्रमणि केसीको नाममा स्टे अर्डर भेटिएपछि प्रहरीले सोही दिन छाडेको थियो। नेपाली कांग्रेसभित्र निर्वाचन प्रणाली परिवर्तनका लागि संविधान संशोधनको आवाज बलियो गरी उठेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा मंगलबारदेखि जारी केन्द्रीय कार्य समिति बैठकमा समानुपातिक निर्वाचन प्रणाली खारेजीको माग गर्ने नेताहरू थपिँदै गएका छन्। जेठ 27 मा भएको नेपाली कांग्रेस भक्तपुर जिल्ला सम्मेलनको सम्बोधनमा सभापति शेरबहादुर देउवाले नै समानुपातिक प्रणालीलाई व्यवस्थापन गर्न संविधान संशोधन आवश्यक रहेको औल्याएका थिए। प्रत्यक्ष निर्वाचितलाई प्रतिनिधि सभामा र समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने गरी व्यवस्था गर्न त्यसका लागि संविधान संशोधन गर्नुपर्ने देउवाको भनाइ थियो। संविधान संशोधन गर्न संसदमा 2/3 चाहिने भन्दै त्यसमा सबै पार्टीमा सहमति हुनुपर्ने उनको तर्क थियो। देउवाको उक्त अभिव्यक्ति नेताहरूले केन्द्रीय समिति बैठकमा प्रवेश गराएका छन्। बुधबारको बैठकमा चौथो नम्बरमा आफ्नो धारणा राखेका बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले समानुपातिक निर्वाचन प्रणाली खारेजीको विषय प्रवेश गराएका थिए। निर्वाचन प्रणालीका कारण मुलुकमा अस्थिरता बढेको हो कि मिश्रित निर्वाचन प्रणालीलाई हटाएर प्रत्यक्ष निर्वाचन प्रणालीमा मात्र जानुपर्ने हो? स्थायित्व र गणतन्त्रको स्थायित्व र विकासका लागि निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने मैले महसुस गरेको छु, बानियाले भने। राजनीतिक आन्दोलनको नेतृत्व गरेको कांग्रेसले व्यवस्था सुदृढीकरणका लागि पनि नेतृत्व गर्न सभापति देउवालाई आग्रह थियो। संसदको सबैभन्दा ठूलो दल कांग्रेसले प्रत्यक्ष निर्वाचन प्रणालीमा जानको लागि नेतृत्वदायी भूमिका खेल्नुपर्छ उनले भने। बिहिबारको बैठकमा केन्द्रीय सदस्य राजेन्द्र केसीले पनि समानुपातिक निर्वाचन प्रणाली स्थिर सरकारको बाधक भएको बताएका थिए। गठबन्धनबाट चुनावमा जाँदा देशलाई स्थिर सरकार दिन्छौं भनेका थियौं, त्यसको परिणाम राम्रै आयो। तर 40% समानुपातिक सांसद हुने व्यवस्था स्थिर सरकारका लागि बाधक छ उनको भनाइ थियो। सरकार निर्माणको तागत 40% समानुपातिक निर्वाचन प्रणालीमा रहेको केसीले बताए। 110 जना समानुपातिक सांसदलाई राष्ट्रिय सभामा व्यवस्थापन गर्न सकिन्छ, यसको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्दछ उनले भने। यस्तै केन्द्रीय सदस्य आर्जु राणा देउवाले समानुपातिक काम नलाग्ने भए प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार अनिवार्य गर्नुपर्ने बताएकी छन्। समानुपातिकबाट पुर्याएको कुरा उठेको छ, हामी महिला कामै लाग्दैन रे, उसो भए हाम्रा लागि निर्वाचन लडाउनुस् न त, राणाले भनिन्। महिला बीच प्रतिस्पर्धा गर्न 1/3 सिट बनाऊ हामीले भन्यौं भने अरू पनि लाइनमा आउँछन्। यस्तै नेता प्रदीप पौडेलले पनि मिश्रित निर्वाचन प्रणालीको विपक्षमा उभिएका छन्।
वर्तमान निर्वाचन प्रणालीमा कसैले पनि बहुमत ल्याउन नसक्ने अवस्था रहेको भन्दै संवैधानिक प्रावधानहरूलाई संशोधन गर्न आवश्यक रहेको पौडेलको जिकिर छ। अहिलेको व्यवस्थाभित्रबाट कसैले पनि बहुमत ल्याउने स्थिति रहँदैन र स्थिरता पनि हुँदैन। त्यसैले केही संवैधानिक प्रावधान सुधार्न कांग्रेसले नेतृत्व गर्नुपर्दछ। उनले भने समानुपातिक प्रतिनिधित्व हुने गरी 201 सिटमा प्रत्यक्ष निर्वाचन हुने व्यवस्था गर्नुपर्ने पौडेलको तर्क छ। प्रदेशमा पनि समावेशी प्रतिनिधित्व हुने व्यवस्था गरौं, राष्ट्रिय सभा 35 सदस्य मात्रै हुने व्यवस्था गरौं। उनले भने सभापति देउवाका विश्वासपात्र तथा पार्टीका प्रभावशाली नेता ज्ञानेन्द्र बहादुर कार्कीले पनि प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली हटाउनु पर्ने पक्षमा उभिएका छन्। उनका अनुसार राजनीतिक अस्थिरताका कारण मुलुकले अपेक्षित समृद्धि हासिल गर्न सकेको छैन। यसका लागि प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिको थलो बनाउने कुरामा नेतृत्व लिन सभापति देउवालाई कार्कीले आग्रह गरेका छन्। सभापतिजीले अग्रसरता लिएर राष्ट्रिय सहमति कायम गरेर प्रतिनिधि सभालाई निर्वाचित जनप्रतिनिधिको थलो र राष्ट्रिय सभालाई समानुपातिक समावेशी थलो बनाएर देशलाई समृद्धिको बाटोमा अग्रसर गराउन सक्नुपर्छ। उनले भने यस्तै केन्द्रीय सदस्य पुष्पा भुषालले अहिलेको मिश्रित निर्वाचन प्रणाली हटाएर प्रत्यक्षमा महिला र दलितलाई निश्चित सिटमा आरक्षण दिनुपर्ने बताएकी छन्। शुक्रबारको बैठकमा भुषालले मिश्रित निर्वाचन प्रणाली हटाउनु अघि प्रत्यक्ष निर्वाचनमा महिला र दलितको प्रतिनिधित्व सुनिश्चित हुने अवस्थाबारे सोच्नुपर्ने बताएकी छन्। मिश्रित निर्वाचन प्रणालीलाई प्रत्यक्ष निर्वाचन प्रणालीतिर लियौं, 33% महिलाको निर्वाचन क्षेत्र तोकौं। पूर्व उपसभामुख समेत रहेकी भुषालले भनिन् दलित समुदायको निर्वाचन क्षेत्र तोकौं, तल्लो सदनलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा लिएर जाउँ। केन्द्रीय सदस्य शंकर भण्डारीले पनि निर्वाचन प्रणालीबारे पुनर्विचार गर्नुपर्नेमा जोड दिएका छन्। यो प्रणालीले गर्दा बहुमत आउन नसक्ने भयो, त्यसैले धेरै प्रकारका विकृति पनि यसैले ल्याएको छ। शुक्रबारको बैठकमा उनले भने त्यसकारण राष्ट्रिय सभालाई समानुपातिक समावेशी बनाऊ, प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गरौं। उनले भने यस्तै केन्द्रीय सदस्य गोविन्द भट्टराईले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्नुपर्ने बताएका छन्। समानुपातिकको सिटलाई प्रत्यक्षतिर धकेलेर प्रत्यक्षको सिट बढाउने हो कि समानुपातिकको केही सिट घटाएर राष्ट्रिय सभातिर लाने हो? उनले भने बैठकले समानुपातिक निर्वाचन प्रणाली खारेजीको निर्खोल गरेर कांग्रेसले प्रवेश संसदमा गराउनु पर्ने भट्टराईको भनाइ छ। यो संविधानको पहिलो अभिभावक नेपाली कांग्रेस हो। कांग्रेसले नै संविधान संशोधनको प्रस्ताव लिएर जाओस् भन्न चाहन्छु उनी भन्दछन्। यता कांग्रेसका केही नेताको रूपान्तरण अभियानले पनि संसदीय चुनाव प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत गर्नुपर्ने माग गरेको थियो। साउन 2 गते कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई बुझाएको प्रतिवेदनमा संसदीय चुनाव प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत हुनुपर्ने उल्लेख गरिएको छ। 16 पृष्ठको प्रतिवेदनमा स्थानीय, प्रदेश र संघीय संसदको विद्यमान संरचना परिवर्तन गर्न माग गरिएको छ। राष्ट्रिय सभालाई समानुपातिक समावेशी बनाउनु पर्ने, राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायको बनाउनु पर्ने, उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभा अध्यक्ष बनाउनु पर्ने अभियानको माग समेत रहेको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीले संघीयताको विकल्प खोज्नुपर्ने धारणा व्यक्त गरेका छन्। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा भण्डारीले वर्तमान संविधानका 3 विषयमा आफ्नो असहमति रहेको बताएका हुन्। धर्मनिरपेक्षताको विरुद्धमा आफ्नो धारणा यसअघि पनि राख्दै आएका भण्डारीले योजनाबद्ध किसिमले धर्मनिरपेक्षतालाई संविधानमा घुसाइएको बताए। संघीयतामा राष्ट्रिय सुरक्षाका किसिमले समस्या देखियो। संघीयताको बारेमा अर्को विकल्प खोज्नु पर्दछ। निर्वाचन प्रणालीका बारेमा पुनर्विचार गर्नुपर्दछ भण्डारीले भने। पार्टीभित्र समस्या रहेको बताउँदै उनले एउटा साथीले अर्को साथीलाई देख्नै नपरे हुन्थ्यो जस्तो अवस्था आएको बताए। यसलाई पदाधिकारीहरूले कसरी विश्लेषण गर्नु भएको छ? पार्टी निर्माणको यो समस्या हो कि होइन? भण्डारीले भने 900 क्रियाशील सदस्य भएको ठाउँमा 100 भोट आउँदैन। यो समीक्षा किन गरिरहेका छैनौं? यो राम्रो हो? भारतले उत्तराखण्ड प्रदेश पिथौरागढ जिल्लाको छिरकिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँधको ढोका फेरि खोल्ने भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले सूचना निकालेर आज शनिबार बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म धौलीगंगाको बाँधका ढोका खोल्ने जनाएको हो। भारतीय प्रशासनले सिल्ट सरसफाई गर्ने भन्दै नेपाली प्रशासनलाई जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयले बाँधका ढोका खोलिने हुँदा महाकाली नदीमा पानीको बहाव बढ्ने भन्दै नदी किनारका बस्तीका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। ब्यास गाउँपालिका 5 धौला कोटदेखि लेकम गाउँपालिका 3 लालीसम्मका नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न प्रशासनले आग्रह गरेको छ। भारतले यसअघि गएको असार 26 गते बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म बाँधका ढोका खोलेको थियो। भारतले बर्खाको समयमा बेला बेला बाँधका ढोका खोल्दै आएको छ।
असार 26 गते खोलिएको बाँधले दार्चुलाको पारीपट्टि भारतीय क्षेत्र दार्चुलामा एक घर बाढीले बगाएको थियो। यस्तै 2070 सालमा भारतले नेपालतिर कुनै जानकारी नदिई बाँधका ढोका खोल्दा नेपालतिर ठूलो क्षति भएको थियो। जंगली विषालु च्याउ खाँदा बैतडीमा 5 जना सिकिस्त बिरामी भएका छन्। बिरामी पर्नेमा जिल्लाको सुनारना गाउँपालिका 3 तडी गाउँका 48 वर्षीय टेकराज भट्ट, उनकी श्रीमती 36 वर्षीय धौली भट्ट, छोरा 10 वर्षीय भुवन, 5 वर्षीय छोरा दशरथ र 7 वर्षीय छोरी शारदा भट्ट रहेका छन्। स्थानीय जंगलबाट ल्याएको च्याउ खाएपछि 5 जना बिरामी भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक लोकराज शाहीले जानकारी दिएका छन्। उनीहरूलाई उपचारका लागि स्थानीय बासुलिङ्ग स्वास्थ्य चौकीमा लगिएकोमा त्यहाँ सम्भव नभएपछि डडेलधुरा अस्पतालमा लगेर भर्ना गरिएको प्रहरीले जानकारी दिएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष उपेन्द्र यादवले प्रस्तावित राजदूत समावेशी नभएको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गरेका छन्। पार्टी निकट कानून व्यवसायीहरूको संगठन संघीय कानून व्यवसायी संघले हिजो काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका अध्यक्ष यादवले असन्तुष्टि व्यक्त गरेका हुन्। उनले सिफारिस गरिएका सबै राजदूतहरू एउटै समुदायको रहेको उल्लेख गर्दै त्यसलाई कसरी समावेशी लोकतान्त्रिक अवधारणा अनुसारको नियुक्ति भन्ने प्रश्न गरेका छन्। अध्यक्ष यादवले भने आफ्नै पार्टी समेत सहभागी भएको सरकारले एउटै समुदायलाई मात्रै राजदूतमा सिफारिस गरेको छ। राजनीतिक नियुक्तिहरू जति भए सबै एकै समुदायका भए, यो कसरी समावेशी र लोकतन्त्र भयो त, उनले प्रश्न गरेका छन्। जिल्ला समन्वय समिति कास्कीका सभापति लीलाधर पौडेलले जिल्ला समन्वय समितिलाई परदेशले नै निकम्बा बनाएको बताएका छन्। जिल्ला समन्वय समिति कास्कीले हिजो पोखरामा आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। मानवीय संविधानले नै व्यवस्था गरेको अधिकार पनि प्रयोग गर्न नदिएर आफैले बनाएको संयन्त्रलाई दलहरूले नै कमजोर बनाएको पौडेलको आरोप छ। अहिले समन्वय समिति कास्कीलाई प्रदेशले जम्मा 10 लाख र संघले 23 लाख रुपियाँ पठाएको छ। यही बजेटमा कार्यालय सञ्चालन, इन्धन खाजाको व्यवस्था गर्नुपर्दछ। कसरी काम गर्ने? समन्वय समितिले अहिले पनि 1 करोड रुपियाँ भन्दा बढी घरबाडाबाट पैसा उठाएको, तर त्यो बजेट पनि संघकै खातामा हाल्नुपर्ने बाध्यता रहेको छ। न काम गर्ने अधिकार दिन्छ, न समन्वय समितिलाई बलियो बनाउने विषयमा प्रदेश र संघले छलफल र रुचि नै देखाएका छन्। समन्वय प्रमुख पौडेलले भने संघ र प्रदेशले उठाएको बजेट धिकिर हुनु परेको छ। आफैले उठाएको पैसा समेत प्रयोग गर्न नपाउनु कति दुःखद परिस्थिति छ। उनले भने संविधान र स्थानीय सरकार सञ्चालन ऐन अनुसार अनुगमन, समन्वय, सहजीकरण र जिल्लाको सन्तुलित विकासको रिपोर्ट तयार पारेर संघीय र प्रदेश सरकारलाई बुझाउने जिम्मेवारी समन्वय समितिलाई रहेको छ। समन्वय सहजीकरण ऐन बनाउन समितिले प्रदेशलाई सुरुका वर्षदेखि नै आग्रह अपिल गर्दै आएको उनले बताए। पटक पटक ज्ञापन पत्र पनि बुझाइएको छ, तर प्रदेशले समन्वय समितिलाई अधिकार दिए आफू कमजोर हुने सोचेको पौडेलको भनाइ छ। पौडेलले समन्वय समितिलाई ऐन अधिकार नदिएर निकम्बा बनाउन खोजिएको बताएका छन्। संघ, प्रदेश, स्थानीय तहदेखि ज्ञान केन्द्रसम्मले पैसा बाँड्ने तर समन्वय समितिलाई बाँध्ने काम भएको भन्दै उनले आक्रोश पोखेका छन्। कम्तीमा समितिले उठाउने भाडाको रकम आफूहरूले चलाउनु पाउनुपर्ने उनको माग छ। संघ, प्रदेशका सांसददेखि वडाध्यक्षसम्मले पैसा बाँड्ने तर समन्वय समितिलाई कमजोर बनाउने काम भइरहेको उनको भनाइ छ। सुरुमा जिल्ला समन्वय समितिले जगेडा कोष मार्फत स्थानीय तहहरूको प्रशासनिक भवनहरू बनाएर आफ्नो भूमिका बढाइरहेको थियो। अहिले कतिपय स्थानीय तहमा भवनहरू निर्माणाधीन छन्। अहिले पनि जगेडा कोषमा 5 करोड रुपियाँ छ। कतिपय भवनहरू अहिले पनि बनिरहेका छन्, तर अब हामीले कसरी भूमिका देखाउने हो? न समन्वय गर्ने अधिकारको गतिलो प्रयोग भएको छ, न अनुगमन प्रतिवेदन नै कार्यान्वयन भइरहेको छ। समन्वय समिति अध्यक्ष सभापति पौडेलले भने तर पनि कास्कीमा हामीले आफ्नो भूमिका प्रभावकारी रूपमा देखाइरहेका छौं, उनले दाबी गरे। समन्वय समिति कास्कीले अनुगमनमा देखिएका विषयलाई लिखितै रूपमा दिने गरेको उनको भनाइ छ। साबिकको जिल्ला विकास समिति र समन्वय समितिलाई जनताले एउटै नजरले हेर्ने तर समन्वय समितिलाई अधिकारै नदिएको उनको भनाइ छ। देशभरिमै सबैभन्दा अपहेलित र हेलाको हिसाबले समितिलाई हेरिएको उनको भनाइ छ। तपाईं सुनमा अब बाँकी खबरहरू। पछिल्लो समयमा अन्तर्राष्ट्रिय स्तरमा इन्धनको मूल्य घटिरहेको छ। मूल्य घटेसँगै नेपालमा पनि सबै क्षेत्रमा मूल्य घटेको छ, तर पनि व्यापारीहरूले घटेको मूल्य लागू गरेका छैनन्। पछिल्लो समयमा यातायातको भाडा घटेको छ, भाडा पनि पूर्ण रूपमा घटेको भाडा लागू भएको छैन।
त्यसैगरी ग्यासको मूल्य पनि घटेको छ। तर ग्यासको मूल्य घटाएर दिन व्यापारीहरूले आनाकानी गरेको उपभोक्ताहरूको गुनासो छ। खाना पकाउने ग्यासको मूल्यमा अहिले पनि व्यापारीले ठगी गरिरहेको भन्दै उपभोक्ताहरूले चाँडो अनुगमन गरी उपभोक्ता ठग्ने व्यापारीलाई कारबाही गर्न माग समेत गरेका छन्। बन्चरी डाँडा ल्यान्डफिल साइडमा काठमाडौँ उपत्यकाको फोहोर लैजाने क्रममा झडप भएको छ। शहरी विकास मन्त्रालय र काठमाडौँ उपत्यकाका स्थानीय तहको अनुरोधमा प्रहरी स्कटिङमा फोहोर लैजाने क्रममा स्थानीयले अवरोध गरेपछि सिस्टोल क्षेत्रमा झडप भएको स्थानीयले बताएका हुन्। फोहोर मैला व्यवस्थापन संघका महासचिव मित्र घिमिरेका अनुसार काठमाडौँमा फोहोर लोड भएका गाडी लिएर नेपाल प्रहरी स्कटिङमा लागेको थियो, तर सिस्टोलमा स्थानीयले रोकेपछि प्रहरी र स्थानीय बासीबीच हिजो झडप भएको हो। त्यहाँ स्थानीयको अवरोधले फोहोरका गाडी अगाडि बढ्न नसकेको घिमिरेले बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले संघीय संसदमा पेश भएको मुद्दा फिर्ता लिने सम्बन्धी विधेयकले संक्रमणकालीन न्याय समाप्त पार्न सक्ने चेतावनी दिएको छ। संसदमा पेश भएको फौजदारी कार्यविधि संहिता ऐन संशोधन गर्ने प्रावधान पारित भएमा संक्रमणकालीन न्याय सम्बन्धी अहिलेसम्मका उपलब्धि अर्थहीन हुने र दण्डहीनता मौलाउने भन्दै आयोगले संघीय संसदको ध्यानाकर्षण गराएको हो। यसबाट 17 वर्षदेखि न्यायको पर्खाइमा रहेका द्वन्द्व पीडितहरू समेत अधिकारबाट वञ्चित हुने सम्भावना रहन्छ। संक्रमणकालीन न्यायको समाप्ति हुन जान्छ। राष्ट्रिय मानवाधिकार आयोगमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष तपबहादुर मगरले भने, गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा यो वा त्यो बहानामा कुनै पनि दोषीलाई उन्मुक्ति दिने कार्यमा आयोग सहमत हुन सक्दैन। सरकारले केही साता अघि संघीय संसदमा पेश गरेको केही नेपाल ऐन संशोधन विधेयकमा मुलुकीय अपराध कार्यविधि संहिताको दफा 116 संशोधन गर्न खोजेको छ। उक्त दफामा गम्भीर प्रकृतिका मुद्दाको नकारात्मक सूची समावेश छ। ती मुद्दा कुनै पनि हालतमा फिर्ता हुन सक्दैनन्। सरकारले त्यसमा नयाँ व्यवस्था थपेर हिंसात्मक क्रियाकलापबाट शान्तिपूर्ण प्रक्रियामा आउने समूहका सदस्यहरूको मुद्दा फिर्ता लिन पाउने व्यवस्था थपिएको हो। विधेयक पारित भएमा हिंसात्मक राजनीतिक क्रियाकलापका कारण अदालतहरूमा विचाराधीन जुनसुकै गम्भीर प्रकृतिका मुद्दा फिर्ता लिन बाधा पर्दैन। मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले विधेयक हुबहु पारित भए 10 वर्षे माओवादी सशस्त्र द्वन्द्वसँग जोडिएका र अदालतमा विचाराधीन मुद्दा समेत फिर्ता हुन सक्ने औल्याएका छन्। उनले भने विधेयक जुन रूपमा आएको छ त्यसले कानुनी स्वरूप लिएमा द्वन्द्वकालीन मुद्दा समेत फिर्ता लिन मिल्ने देखियो। मानवाधिकार आयोगले विधेयकका कारण हिंसात्मक तथा गम्भीर प्रकृतिका अपराधमा समेत राजनीतिक सहमति मार्फत कानुनी कारबाहीको दायराबाट उम्किने खतरा रहेको औल्याएको छ। विद्यमान अवस्थामा मुद्दा फिर्ता लिने क्रममा अदालतको अनुमतिलाई अनिवार्य गरिएको थियो, तर विधेयकले त्यो प्रावधानलाई समेत निस्तेज पारेको भन्दै आयोगले प्रश्न गरेको हो। रोयल्टी नतिर्ने रेडियो र टेलिभिजनले गीत बजाउन नपाउने भएका छन्। शुक्रबार बसेको संगीतकार संघ नेपालको बैठकले स्रष्टालाई गीतको रोयल्टी नतिर्ने रेडियो टिभीलाई गीत नबजाउन आह्वान गर्ने निर्णय गरेको छ। बैठकपछि निर्णयबारे जानकारी दिँदै संस्थाका अध्यक्ष तथा संगीतकार चेतन सापकोटाले भने, बैठकले रोयल्टी नतिर्ने रेडियो टिभीलाई गीत नबजाउन आह्वान गर्ने निर्णय गरेको छ। बजाइयो भने कानुनले प्रदान गरेको अधिकार प्रयोग गरी कारबाही गरिनेछ। उनले भने, रोयल्टी तिरेर मात्र गीतलाई सार्वजनिक प्रसारण गर्ने जो कसैले बजाउन पाइयो कानुन उल्लङ्घन हुन्छ भने अदालत जाने तयारीमा छौं। यसैबीच बैठकले संगीतकार सुरेश अधिकारीका सांगीतिक कृति प्रसारण नगर्ने भन्ने रेडियो ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल र सामुदायिक रेडियो प्रसारक संघको निर्णयप्रति पनि आपत्ति जनाएको छ। रोयल्टी नपाएसम्म रेडियो टिभीमा नबजाउने सहमति सांगीतिक संघ संस्थाबीच भएको पनि अध्यक्ष सापकोटाले बताएका छन्। संगीतकार संघले संगीतका सबै विधाहरू लोकदोहोरी, पप, हिपहप लगायतका स्रष्टाहरूलाई समेत बोलाएर रोयल्टी नतिर्ने रेडियो र टिभीमा गीत बजाउन नदिने बारे घोषणा गर्ने समेत तयारी गरेको छ। रोयल्टीमा आबद्ध सबै 1800 जना स्रष्टा मार्फत रोयल्टी नवीकरण गरेर मात्र गीत बजाउन आह्वान गरिनेछ, होइन भने कानुनी उपचारको ढोका खुला हुँदैछ। अध्यक्ष सापकोटाले भने, ती 3 रेडियो सम्बद्ध निकायले बिहिबार संयुक्त वक्तव्य जारी गर्दै संगीतकार अधिकारीले फेसबुक मार्फत गाली गलौज गरेको भन्दै उनका सम्पूर्ण सांगीतिक कृति रेडियोबाट प्रसारण गर्न नसकिने निर्णय गरेका थिए। रोयल्टी संकलन समाजका अध्यक्ष समेत रहेका संगीतकार अधिकारीले स्रष्टासँग अनुमति लिएर मात्रै गीत बजाउन आग्रह गरेका छन्। पोखराको सिर्जना चोक स्थित इमेज बचत तथा ऋण सहकारीको ताला लगाइएको गेटमा अँध्यारो अनुहार बनाएर टोलाइरहेकी थिइन् 40 वर्षीय शान्ति बिक। अहिले उनलाई परेको पीडा न खोल्न सकेकी छन्, न खुसी मनले बोल्न नै सकेकी छन्। 7 वर्ष कुवेत बसेर कमाएको 18 लाख रुपियाँ इमेज सहकारीमा जम्मा गरेकी थिइन् उनले। श्रीमानसँग सम्बन्ध विच्छेद भएपछि सहकारीमा रहेको रकमले छोरी पढाउन र केही उद्यम गरेर खान योजना उनले बनाएकी थिइन्। शान्तिका अनुसार सहकारीका म्यानेजर दीपक पौडेलसँग सूर्यदर्शन सहकारीमा चिन्जान भएको थियो। उनै पौडेलले इमेज सहकारीमा 16% ब्याज दिने आश्वासन दिएर पैसा जम्मा गर्न लगाएका थिए। तर सहकारीका अध्यक्ष देवकुमार नेपाली, म्यानेजर पौडेल सर्वसाधारणले
सहकारीमा रकम हिनामिना गरेर फरार भएपछि शान्तिको दैनिकी अशान्त बनेको छ। देवकुमारको श्रीमती छेला तिब्बती नागरिक हुन्। उनै मार्फत इमेज सहकारीमा सुरुमै जोडिए। हेम्जा स्थित तिब्बती शरणार्थी क्याम्पका टासी वाङदु तिब्बती छोरी चेलीले खोलेको सहकारी। त्यसमाथि ब्याज पनि धेरै आउने भएकाले उनले नेपाल बैंकमा रहेको पैसा समेत निकालेर यता जम्मा गरे। छोराछोरीले विदेशबाट पठाएको पैसा समेत त्यहीँ राखे। उनले यसरी करिब 70 लाख रुपियाँ जम्मा गरेको सहकारीका सञ्चालकहरू फरार भएपछि वाङदुलाई निकै निन्द्रै परेको छैन। वाङदु भन्छन् लुकेर हुँदैन, जहाँ भए पनि फर्किएर व्यवहार मिलाइदिनुपर्छ। टासी वाङदु मात्र होइन, हेम्जा र पृथ्वी चोकको क्याम्पका धेरै तिब्बतीलाई छेलाले इमेज सहकारीमा जोडेका थिए। छोरी चेलीले भन्यो भनेर जम्मा गरियो। अहिले आएर घर न घाटको हेला जस्तो भइयो। इमेजमा 50 लाख जम्मा गरेका अर्का तिब्बती नामडुलामा भन्छन् भागेर हुँदैन, जहाँ भए पनि आऊ र समस्या समाधान गर, बरु हामी पनि तिमीलाई सहयोग गर्छौं। पसलबाट हुने आम्दानी बचत गर्दा साह्रो गाह्रो पर्दा तुरुन्तै निकाल्न पाइन्छ। 16% ब्याज पनि आउँछ भनेपछि कोपिला गैरोले इमेज सहकारीमा पैसा जम्मा गर्न थालिन्। उनको करिब 16 लाख रुपियाँ बचत रहेको थियो। पैसा निकालेर जग्गामा लगाउने योजना बनाएकी उनी सहकारीमा पुगिन्, तर अहिले निकाल्न नमिल्ने भन्दै फर्काए। 2-4 दिन पर्खन भनेको सहकारीका अध्यक्ष सहित सञ्चालक नै फरार भएको खबर सुनेपछि कोपिला अहिले रन्थन आइरहेकी छन्। शान्ति विकट टाँसी वाङदु र कोपिला गए मात्र होइनन्, घाँस कटाएर पैसा जम्मा गर्ने, नागरिकदेखि ब्याज धेरै पाउने आशामा डिपोजिट गर्ने इमेज सहकारीका बचतकर्ताहरू अहिले आकुल व्याकुल भएका छन्। कतिपय त सहकारीमा रकम राखेको थिए भन्न सक्ने अवस्थामा समेत छैनन्। थोरै रकम उभारेर बचत गरेको हो, घर परिवारलाई भनिएको थिएन। एक बचतकर्ताले भनिन्, अब पैसा जम्मा गरेको कुरा खुलाउँदा घरमा झन अविश्वास हुन सक्छ, म त डिप्रेसनमा जान लागिसकेँ। इमेज सहकारीका संस्थापक अध्यक्ष तिनै हुन् जसलाई बागलुङको ढोरपाटा नगरपालिकाका जनताले 2 पटक मेयर जिताएका थिए। तिनै देवकुमारले बागलुङ र पोखरामा इमेज सहकारी सञ्चालन गरेका थिए, तर दुवै सहकारीको करिब 2 अर्ब रुपियाँ हिनामिना गरेर उनी फरार भएका छन्। पोखराको सूर्यदर्शन सहकारीमा उपाध्यक्ष भइसकेका देवकुमार अध्यक्ष हुन चाहन्थे, तर सञ्चालक समितिमा आफ्नो नाममा सहमति नजुटेपछि कर्मचारीको टिम नै लिएर सूर्यदर्शनबाट उनी बाहिरिएका थिए। त्यो बेला उनलाई साथ दिने व्यक्ति थिए सूर्यदर्शन सहकारीका व्यवस्थापक दीपक पौडेल। दीपकले नै दिएको सुझाव अनुसार देवकुमारले 2068 सालमा इमेज सहकारी खोलेका थिए। यसले देवकुमारको अध्यक्ष हुने धोको मात्र पूरा भएन, रातारात धनी बन्ने माध्यम समेत सहकारीलाई बनाए। पोखरामा सहकारी खोलेको अर्को वर्ष उनले बागलुङमा इमेज सहकारी नै नाम राखेर अर्को सहकारी खोलेका थिए। प्रदेश सहकारी रजिस्ट्रार रोशन अर्यालका अनुसार बागलुङमा प्रमुख कार्यालय राखिएको सहकारीले बुर्तिबाङ तथा गलकोटमा सेवा केन्द्र पनि खोलेको थियो, तर उनले बागलुङ र पोखराको सहकारीमा जम्मा भएको रकमलाई देवकुमारले दुरुपयोग गर्ने गरेको पाइएको छ। 65 करोड कारोबार गर्ने सहकारीले 15 करोड मात्र ऋण लगानी गरेको देखिन्छ। सञ्चालक समितिका पदाधिकारी जोसुकै भए पनि आफ्नै कोटको खल्तीमा राखेको पैसा जसरी सहकारीको पैसा चलाएको देखिएको छ। पोखरा महानगरका सहकारी शाखा प्रमुख भरतराज पौडेलले भने। पोखरा महानगरपालिका सहकारी शाखा प्रमुख भरत पौडेलका अनुसार पोखरामा सञ्चालक समितिदेखि खातासम्म फर्जी बनाएको पाइएको छ। देवकुमार र दीपकले मिलेरै 50 लाख रुपियाँ भन्दा बढीको बचत रकम सिस्टममै नदेखाइदिएको पौडेलले बताए। किर्ते खाता बनाउने र त्यसैबाट कारोबार गर्ने, जुनसुकै बेला मनपरी पैसा निकाल्ने र व्यक्तिगत प्रयोग गर्ने गरेको पाइएको छ। सहकारीको रकम हिनामिना गरेका देवकुमारले व्यवस्थापक दीपक पौडेलसँग मिलेर कास्कीमा घडेरी किनेका थिए। सहकारीबाट पैसा निकाल्ने ठाउँ ठाउँमा घडेरी किन्ने गरेको देखिएको छ। पौडेल भन्छन् कतिपय बचत सिस्टममै इन्ट्री समेत नगरिएको देखिन्छ। 50 लाख भन्दा बढीको बचतै देखिँदैन, जबकि 1.5 करोड रुपियाँसम्म एउटै व्यक्तिले पनि बचत गरेको देखिएको छ। सहकारी समस्या बाहिरिएपछि चैत्र र वैशाखमा गरी 4 वटा घडेरी बिक्री गरेको पाइएको छ। देवकुमार उनका श्रीमती छेला व्यवस्थापक दीपक पौडेलको नाममा रहेको घडेरी बिक्री गरेको देखिएको सहकारी शाखा प्रमुख पौडेलले जानकारी दिए। पोखरा रत्नचोक शिवालय चोकमा अझ देव र श्रीमतीको नाममा जग्गा देखिएको छ। पोखरा नयाँ बजारमा पनि देवकुमारको घडेरी देखिएको छ। सिर्जना चोक स्थित कर्मा कम्प्लेक्स पनि देवकुमारकै नाममा रहेको छ। इमेज सहकारी पहिले पोखरा न्यू रोडमा थियो। देवकुमारले 2071 साउन 29 गते सिर्जना चोकको जग्गा किने। त्यही जग्गामा कर्मा कम्प्लेक्स बनाएपछि त्यही भवनमा सरेको छ। इमेज सहकारी पोखराका अध्यक्ष चित्रबहादुर भण्डारी छन्। 1 महिना अघि बागलुङमा पक्राउ परेका उनी हिरासतमा छन्। अध्यक्ष देवकुमार, व्यवस्थापक दीपक पौडेल सहित 14 जनाको नाउँमा पक्राउ पूर्जी जारी भएको कास्की प्रहरी प्रवक्ता श्रवण कुमार विकले जानकारी दिएका छन्। इमेज सहकारी पीडितले समिति नै बनाएर आन्दोलन गरिरहेका छन्। समितिका अध्यक्ष हरिबहादुर खत्रीका अनुसार पोखरामा करिब 1000 जना बचतकर्ता रहेको अनुमान गरिएको उनले बताए। अहिलेसम्म 394 जनाले जाहेरी दिएका छन् भने
65 करोड भन्दा बढी रकम बचतकर्ताले दाबी गरेका छन्। हेलिकप्टरमा हिँड्थे, ल्यान्ड गर्ने आफ्नै घरको छत हुन्थ्यो। बागलुङ पोखरामा ठाउँ ठाउँमा दरबार जस्ता भवन थिए। यस्तो व्यक्ति र सहकारी डुब्ला भन्ने कसैले कल्पना नै गरेन। संघर्ष समितिका अध्यक्ष खत्री भन्छन् ढोरपाटन नगरपालिकाका मेयर समेत भएकाले विश्वास गरियो। 2054 सालबाटै देवकुमारसँग संगत गरेका र सूर्यदर्शन सहकारी हुँदै इमेजसम्म निहालेका ठाकुर सापकोटा सहकारी यो अवस्थामा आउनुमा अध्यक्ष देवकुमार महत्वाकांक्षा भएको बताएका छन्। संस्थालाई संस्थाकै रूपमा चलाउनु होला भन्ने लागेको थियो, तर संस्थालाई व्यक्तिगत स्वार्थमा लगाउनु भयो। सापकोटाले भने अनुत्पादक र व्यक्तिगत जीवनमै धेरै लगानी गर्नुभयो। पछिल्लो समयमा सहकारी पैसा नदिएपछि बचतकर्ता पोखरा महानगरको सहकारी शाखामा पुगिरहेका छन्। रकम हिनामिना भएको गुनासो आएपछि महानगरले सहकारीका अध्यक्ष देवकुमारलाई बोलायो। गुनासोपछि 28 वैशाखमा पोखरा महानगरपालिकामा आएका देवकुमारले बचतकर्ताको रकम फिर्ता गर्ने लिखित सहमति पनि गरेका थिए। 3 दिनभित्र सबै विवरण बुझाउने र बचतकर्ताको सबै हिस्सा मिलाउने लिखित सहमति नै उनले गरेका थिए। सहकारी शाखा प्रमुख भरतराज पौडेलले भने जेठ 2 गते पनि उनी महानगर पनि आएर केही विवरण दिए, तर पर्सिपल्ट त उनी फरार भएछन्। ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका सहकारी अध्यक्ष देवकुमार 5 जेठदेखि सम्पर्कविहीन रहेका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। बंगलादेशमा डेंगूबाट मृत्यु हुनेको संख्या 155 पुगेको छ। थप 9 जनाको मृत्यु भएसँगै डेंगू ज्वरोबाट ज्यान गुमाउनेको संख्या 155 पुगेको बंगलादेशको स्वास्थ्य सेवा महानिर्देशनालयले जनाएको हो। स्वास्थ्य मन्त्रालय अन्तर्गतको DGHSले दिएको तथ्याङ्क अनुसार जुलाईको पहिलो 20 दिनमा गत महिना 5956 जनामा लामखुट्टेको टोकाइबाट सर्ने रोगबाट संक्रमित भएपछि देशभर डेंगूका 19569 संक्रमित थपिएका छन्। महानिर्देशनालयका अनुसार बिहिबार बिहान एकै दिन राजधानी ढाकामा 845 सहित कुल 1755 नयाँ बिरामी थपिएका थिए। यो वर्षको प्रारम्भदेखि अहिलेसम्म बिरामीको कुल संख्या 27547 पुगेको छ। सर्वोच्च अदालतले कांग्रेस नेता राहुल गान्धीलाई मानहानि मुद्दामा दोषी ठहर गर्न अस्वीकार गरेको छ। यद्यपि उक्त अदालतले नेता गान्धीको पुनरावेदनमाथि अन्तिम निर्णय सुनाएको छैन। सर्वोच्च अदालतले शुक्रबार गुजरात उच्च न्यायालयको आदेशलाई चुनौती दिने कांग्रेस नेता राहुल गान्धीको अपिलमा गुजरात र सरकार र उजुरीकर्तालाई 10 दिनभित्र जवाब दिन सूचना जारी गरेको छ। न्यायाधीश BR गवईको संयोजकत्वको इजलासले यस्तो सूचना जारी गरेको हो। नेता गान्धीको पुनरावेदनमाथि यही साउन 19 गते सुनुवाई हुनेछ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सुन तस्करीमा पक्राउ परेका 4 जनामाथि अनुसन्धान गर्न 9 दिन म्याद थप। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अधिकृत सहित 2 जना निलम्बित। गृहमन्त्रीको राजीनामा माग्दै युवा संघको मसाल जुलुस। ललिता निवास प्रकरणमा अदालतको आदेशपछि कलाधर देउजा फेरि पक्राउ। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई छाड्न सर्वोच्चद्वारा अस्वीकार। राजदूत नियुक्ति प्रक्रियाप्रति उपेन्द्र यादवको असन्तुष्टि। कांग्रेस बैठकमा समानुपातिक निर्वाचन प्रणाली खारेजीको बहस। संविधान संशोधनको नेतृत्व गर्न देउबालाई दबाव। कांग्रेस बैठकमा शंकर भण्डारी संघीयताको विकल्प खोज्नुपर्ने धारणा। जिल्ला समन्वय समितिलाई प्रदेशले निकम्बा बनाएको कास्की जिल्ला समन्वय समितिका अध्यक्ष लीलाधर पौडेलको आरोप। बैतडीमा जंगली च्याउ खाँदा एकै परिवारका 5 जना बिरामी। भारतले आज बिहान फेरि धौलीगंगाको बाँध खोल्दै नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न प्रशासनको आग्रह। स्कटिङ गरेर फोहोर लैजाने क्रममा सिसडोलमा प्रहरी र स्थानीय बासीबीच झडप। मुद्दा फिर्ता लिने विधेयकले संक्रमणकालीन न्याय समाप्त पार्न सक्ने राष्ट्रिय मानवाधिकार आयोगको चेतावनी। रोयल्टी नतिर्ने रेडियो र टेलिभिजनले गीत बजाउन नपाउने संगीतकार संघको निर्णय। इमेज सहकारीको रकम हिनामिना। तिब्बती श्रीमतीको साइनो लगाएर पैसा उठाएका पोखराका सहकारी पीडितहरूको भनाई। बंगलादेशमा डेंगूबाट 155 जनाको निधन र राहुल गान्धीलाई मानहानि मुद्दामा दोषी ठहर गर्न अदालतद्वारा अस्वीकार। हवस् अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।